प्राइज पनि गयो दुईटा आयो भने अगाडिको नम्बर चाहिँ हुन्छै हुन्छ नि त 4,141 अबे झाली अबे बाटो लाग्यो होइन भाइ अब कस्तो हुन्छ है दिन आज हल्का पानी पर्दैछ यत्तिकै भयो भने सानो यो चाहिँ भयो है तर योभन्दा धेरै पर भने चाहिँ झ्याउ हुन्छ त्यो मैले टार्प ल्याएको छु त्यो चाहिँ सुरुमै त्यही गरेर चाहिँ त्यो गरिहाल्नुपर्छ क्या साउन्ड सिस्टम चाहिँ कसो सुन्दै थियो त मिरादेखि लास्टमा बेलुका त सबै त मर्निङ भाइ सञ्जीव भाइ ठिक छ है ल सन्दर भाइ मर्निङ ल अर्को को हो फेरि युवराज लास्टमा मेरो पनि काम आउँदैछ युवराज भाइ मर्निङ ल त्यहाँ चाहिँ हाम्रो भ्यान हामी चाहिँ फाइनली बिबिकी स्टोरमा आइसकेको छौँ यसलाई चाहिँ चङयन रोड बिबिकी एरिया भन्छ है बिकज दिस इज चङयन रोड त्यो भन्यो भने चाहिँ भित्रैसम्म ल्याइदिन्छ भ्यानले नभए चाहिँ फेरि उतै माथि हाइवेमै छोडिदिन्छ है ओके अलिकति मात्रै बाँकी रहेछ मर्निङ दुर्गा भाइ मर्निङ ल ठिक छ है ठिक छ छैन भने त्यहाँ छ है पछि एकजना मैले एक्स्ट्रा लार्ज चाहिँ मसँग हुन्छ डबल एक्स्ट्रा मलाई त स्मल भयो दाइ तपाईँ बरु यो खाएर टी सर्ट लगाइहाल्नु है ल दाइलाई मिडियम भन्दैछ मिडियम त हुँदैन होला तपाईँ लार्जै हुन्छ होला हौ हुन्छ हेरौँ लार्ज त अस्ति नै अलिकति दाइ र मेरो कस्तो म त स्मल लाउँछु हो कि तपाईँलाई मिडियमै मेरो हुन्छ यो मिनिमम ठिक हुन्छ यो ज्याकेट ट्राई गर्नु भएन त्यो चाहिँ होइन अब यसो धुवासँग उडाइहाल्नु पर्छ यहाँ अनि फोटो हाल्ने ल है हामी त मासु पाकिसक्यो छिटो आउनु अनि धुवा उडायो भने अरू पनि फोटो नै हालेन भाइ म त कहाँ ट्याक्स त्यो बस चढेपछि 15 मान्छे दिमागमा हाल्छ
अब चाहिँ यसरी चाहिँ भुइँमा बाँध्यो टाइट गर्नु अब यसलाई यता ल्याएर चाहिँ यसरी चाहिँ टाइट गर्नु हो यता र उता दुईतिर लाउनु त्यो गरिहाल्नु सिधा राख्ने कि यो बोल्टेर स्लोप गरेर यहाँ तान्नु छ स्लोप त फेरि तानेर स्लोप गर्नुपर्छ क्या यहाँ अब यो ठिक छ नि हैन यहाँ माथि ल अलि माथि गयो बाँध्दै अघि त ठिक थियो रहेछ यो एकछिन यता आउनु त म उता जानुपर्छ त्यहाँ एकछिन त म आउँदैछु काउन्टरमा मेन यो वाइनहरू सबै झिर ल्याएको छ नि उयो ल्याएको छ त्यो चिम्टो ल्याएको छ अब झिर झिर छैन होला झिर पर्दैन पनि खासमा झिर भनेको त्यो प्लेट भएको नि किन झिर त ल्याएन नि किन झिर चाहिन्छ र सोधेको भन्दा यहाँ फोटो हाल्नलाई मेन ट्र्याक हो भने छ यो चाहिँ राम्रो क्वेसन है फेरि अब यस्तै सोच्नु न अरू क्वेसनहरू पनि सोच्नु न भनिपुरमा नि लाग्छ होइन बजार लाग्छ होइन होटेल लाग्छ अनि एउटा सिम्पल क्वेसन त त्यो हाम्रो अहिले तररा बिचको वडा अध्यक्षको नाम के हो लेखिदिनु ल त्यो पनि लेखिरहेको मणिराम श्रेष्ठ भन्नु पर्यो क्या कसै हाम्रो तररा बिचको वडा अध्यक्षको नाम के हो हेलो इभान दाइ नमस्ते नमस्ते सबैजनालाई अनि यहाँ त छाडी हाल्नु पर्दैन त यसकै आएको के त अनि हाम्रै काउन्टर हो नि त यस भाइ वेलकम छ है वेलकम छ अहिले मङ्की त भर्खर आएर सब लगेको थियो हामीले खेदाएको भर्खर ए दिदीलाई मम्मीलाई नमस्ते वेलकम छ वेलकम भाग्यमानी हुनु छिटो छिटो आयो सबैजनालाई अब हातले उगाएर पनि अब यो ल चिया पाक्दैछ हाम्रो है चिया पाक्दैछ लक्ष्मी दिदी अनि मलाई फोन गर्ने भन्नुभएको आउनु भएन त अनि ए त्यो भित्र ल्याइदियो ट्याक्सी ए ल वेलकम छ वेलकम ल है बसन्त दाई र भाउजूलाई वेलकम छ है हामी यहाँ रेडी छौँ नि फेरि यसरी हामी स्वागतमा रेडी छौँ है त तपाईँहरूको हामी स्वागतमा तम तयारी छौँ है त स्वच्छ हराबाट हाम्रो तररा आयो है ल भाइ वेलकम छ नमस्ते नमस्ते वेलकम छ है धन्यवाद होइन लेमन टी त यहीँ ल्याएको छ त किन ल्याउनु अनि के अरे यार अस्ति मैले भनेको होइन नमस्ते बहिनी नमस्ते मम्मी नमस्ते नमस्ते बिस्तारी बिस्तारी है ल प्रतीक भाइ वेलकम सुन भाइ वेलकम हेलो वेलकम छ नमस्ते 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 मेरो भति मुनालाई नमस्ते वेलकम छ है त आउनु आउनु आउनुहोस् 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 खै कमान होइन वेलकम छ है ठिकै छ नानीहरू छ नि त यहाँ टन्नै छ नानीहरू टन्नै छ यहाँ भेना दिदी मेरो त बहिनी नै हो होइन सबैलाई वेलकम छ फेरि हाम्रो हङकङ तररा मञ्चको बिबिक्यू कार्यक्रममा भेनालाई अब योर फर्स्ट एक्सपिरियन्स विथ अस होइन के कस्तो हुँदैछ त बिबिक्यू हाम्रो अहिलेसम्म त रमाइलो छ मलाई लाग्छ अझै मान्छेहरू आउनु बाँकी नै छ होला र अब मासु पोलेर मिठो भइरहेछ मजा आइरहेछ बेर पिइरहेछौँ
अहिलेसम्मको अन्तराल रमाइलो भइरहेछ। केही हामीले इम्प्रुभ पर्ने छ भने या केही फिडब्याक छ भने प्लिज लेट अस नो। अनि दिदी के छ तपाईँको, के कस्तो, हाउ आर यु फिलिङ? एकदम फिलिङ गुड एन्ड अलिक बिट टायर्ड अल्सो। पक्का अब ज्वाइँचेलालाई खुवाउँदैछु होइन, हाम्रो तोरा मञ्चको अब गर्नु पर्यो नि त, इज्जत राख्नु पर्यो होइन, सबै यहाँ मेरो बुहारी गेस्टहरूलाई बोलाइरहेको छु। ओके आइ एम कमिङ, एकछिन ल। अनि बहिनीलाई कस्तो हुँदैछ बिबिक्यू? मेरो फर्स्ट टाइम हो है यो समाजमा आएको चाहिँ, तर्रा समाजमा रमाइलो हुँदैछ। नयाँ नयाँ मान्छे भेट भयो, अलिअलि चिन्दैछु सबैजनालाई। अब आउँदै गर्नुपर्छ, त्यो नचिन्दा को हो चिनेपछि माया मोह भन्छ नि त होइन, त्यही भएर सबैलाई अब स्पेसली भेना र बहिनीलाई पनि थ्याङ्क यू फर कमिङ है, प्लिज इन्जोय है। ओके सुजन बसन्त दाई भाउजू हुनुहुन्छ, धेरै वर्षपछि हाम्रो तर्रा मञ्चको बिबिक्यूमा। अय्या सरी, सबैलाई धन्यवाद, सबैलाई वेलकम है त। दाइलाई बिबिक्यूको एक्सपिरियन्स कस्तो हुँदैछ दाइ? बिबिक्यू एकदम रमाइलो भइरहेछ होइन। अब यो हाम्रो गाउँको भेला जस अब सुरु भइरहेछ, अहिलेसम्म जस इन्जोय गरिरहेछु। यो अर्गनाइज गर्ने हाम्रो अब भाइहरू होइन, किरण भाइ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। इन्जोय भइरहेछ। धन्यवाद भाइ। सुजन केही छ? त्यही हो दाइ, मेरो पनि अब के अरे हङकङ तर्रा मञ्चबाट बिबिक्यू प्रोग्राम भयो होइन, गर्नुभयो, बोलाउनु भयो, खायौँ, अर्गनाइज राम्रै छ सबै। यसै गरी अब भेटघाट चाहिँ गरिराख्नुपर्छ वर्षपछि। त्यही त नि, हामी कार्यक्रम गर्दै गर्छौँ, तपाईँहरूले चाहिँ अब त्यहाँ पार्टिसिपेट गरेर चाहिँ हामीलाई हेल्प गरिदिनु पऱ्यो होइन। अब हामीले खासै त्यस्तो धेरै त गर्नु सकिँदैन, यस्तै भेटघाट, यस्तै बिबिक्यू, यस्तै हाइकिङ, यस्तै कार्यक्रमहरू त हो। अनि भाउजूको छेउमै बस्नु आएँ म, भाउजूलाई धेरै पछि भेट्नु पाएँ, खुसी लाग्यो। अनि भाउजूको के छ त? नेपाल बेसी भाउजू अलिक टुरिस्ट हुनुभयो, के छ त भाउजूको? नेपाल टुरिस्ट कस्तो बिबिक्यू कस्तो हुँदैछ? रमाइलो भयो, मिठो भयो, मासु नि म्यारिनेट एकदम दामी रहेछ, सबै राम्रो छ। के मन पर्यो त आज बिबिक्यूको बारे? मलाई आज मासु नै हो तपाईँलाई मनपर्ने? मासु ओभर जुसी लाग्यो, सबै राम्रो छ ओभरअल। यसरी नै बोलाइराख्नुहोस्, हङकङमा भएको बेलामा आउँछु। ल धन्यवाद दाजु भाउजू सुजनलाई, थ्याङ्क यू फर कमिङ है त। ओके है, वेलकम छ है, वेलकम छ, वेलकम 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 वेलकम। खै त दिदीहरू? छोटो मिठो जहिले पनि हुने गरेको छ। आज पनि अब धेरै समय नलिकन यो कार्यक्रम चाहिँ हाम्रो सचिवज्यूको केही समस्या काम परेकोले अनुपस्थितिमा चाहिँ म सहसचिव युवराज मगरले यो कार्यक्रम चाहिँ म यसको सञ्चालन गर्न गइरहेछु। र सबैभन्दा सुरुमा तपाईँहरू सबैजनालाई चाहिँ ह्याप्पी चाइनिज न्यु इयर। यो भर्खरै सकिएको छ, त्यो चाइनिज न्यु इयरको लागि हामी सम्पूर्ण कार्य समितिको तर्फबाट सबैजनालाई चाहिँ कोङ्गै फाचै भन्दै हजुरलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। तपाईँहरूको एकदम व्यस्तता बावजुद समय मिलाएर हाम्रो यो सानो एउटा भेटघाट कार्यक्रममा आएर उपस्थिति जनाइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र ढिलो नगरिकन यथास्थानमा आसन ग्रहण गर्नको लागि म सबैभन्दा सुरुमा एचके तरारा मञ्चको सल्लाहकारज्यू विष्णु तामाङज्यूलाई चाहिँ आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो सुनार समाज हङकङको भुपू अध्यक्ष हाम्रो तराराको ज्वाइँ साहब हाम्रो गौरव सुनार ज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न, र त्यसै गरी हङकङ तामाङ घेदुङको सल्लाहकार ज्यू करण तामाङज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यसपछि हामी स्वागत सम्मान कार्यक्रमतिर लाग्छौँ। र स्वागत सम्मान कार्यक्रमको लागि हाम्रो यस तरारा हङकङ मञ्चको
अध्यक्षज्यू किरण तामाङज्यूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। र पहिला सुरुमा चाहिँ हामी रत्नमाया पाण्डेज्यूलाई यस मञ्चमा उहाँले फेरि अलिक खोइ त्यो हाम्रो ल्याउँछ गाह्रो हुन्छ उहाँलाई चाहिँ हजुर यथास्थानमै आसन ग्रहण गरी उहाँलाई चाहिँ सम्मान गरिदिनु हुनको लागि हङकङमा नयाँ आउनु भएको छ हाम्रो एउटा चलिआएको एउटा परम्परा अनुसार होइन उहाँलाई चाहिँ यो दोसल्ला के भन्छ यो एउटा हाम्रो मायाको चिनो लगाएर हामी चाहिँ उहाँलाई हङकङमा स्वागत सम्मान गर्न गइरहेको छौँ है त। ताली सबैजना। हजुर नमस्ते। र यसै गरी र त्यसै गरी हामी अर्को नाम लिन गइरहेछौँ। उहाँको नाम विवेक पाण्डेज्यूलाई पनि यहाँ अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। फ्यामिली ताली ताली। र त्यसै गरी हाम्रो एकराज गुरुङज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि एकराज गुरुङज्यू यता। र अब छोटो मिठो कार्यक्रम गर्ने हो, त्यही भएर चाहिँ हामी समय धेरै लिन चाहनौँ र अन्तमा 2-4 शब्द बोलिदिनु हुनको लागि हाम्रो यस्तो हङकङ तरा मञ्चको अध्यक्षज्यू किरण तामाङज्यूलाई चाहिँ म अहिले आग्रह गरेँ। थ्याङ्क यू मैले यो लिएँ है। ल यो भ्लगको लागि लिनै पर्यो, अब के गर्ने। ल सबैलाई फेरि वान्स अगेन वेलकम र थ्याङ्क यू अल फर कमिङ है। सबैलाई स्वागत छ। अनि हाम्रो फर्मल कार्यक्रम पनि एकदमै छोटो मिठो हुन्छ, किनभने अब सबैले परिवर्तन चाहेको छ, त्यही भएर हामी पनि परिवर्तनको साथमा हिँड्ने व्यक्तिहरू पऱ्यौँ होइन। समाज अलिकति ट्रेडिसनल टाइपलाई हामीले ब्रेक गर्दै अगाडि हिँड्नुपर्छ। एकदम छोटो मिठो र म एकमुष्ट सबैलाई यहाँ मैले यहाँ एकदमै पुरानो फेसहरू देखिरहेको छु। हाम्रो सिनियर दाईहरू बसन्त दाईहरू पहिला कार्य समितिमा बसेर धेरै हेल्प गर्नुभएको दाईहरू, बसन्त दाई हाम्रो यहाँ बर्दस दाई हुनुहुन्छ, अर्को एउटा लेजेन्ड भाउजूहरू होइन, ड्याडीहरू अङ्कल आन्टी सबै मम्मी सबैजनालाई मैले देख्दाखेरि एकदमै खुसी भएको छु। मेरो गाउँको भाइहरू है। स्टप द म्युजिक प्लिज। त्यही भएर थ्याङ्क यू अल फर कमिङ। अनि केही कमी कमजोरी भएको छ भने प्लिज हामीलाई वी आर भेरी ओपन टु क्रिटिसिजम, हामीलाई फिडब्याक दिनुहोस् ताकि हामी नेक्स्ट टाइम अझ योभन्दा बेटर गरेर जान्छौँ भनेर। र हामी 5-10 जना वी आर स्टिल एक्सपेक्टिङ फ्यु मोर भिजिटर्स होइन। हाम्रो लागि हामी अब सक्यो भने पनि अब खाइपी गरेर सक्यो भने हामी एकछिन रमाइलो गरौँ, बिकज बिङ्गो इज अन द वे, लटरी पनि छ, अनि जेनरल नलेज क्वेसन पनि छ। इफ यु गेस द राइट आन्सर यु विल ह्याभ लट्स अफ किटक्याटदेखि लिएर स्निकर्सदेखि लिएर लट्स अफ प्राइजेस है। सो सबैलाई एकमुष्टमा थ्याङ्क यू अल फर कमिङ। अनि कुङे फाच्छै सन्धाइ किनङ सनिन पालो। थ्याङ्क यू। ल वेलकम छ है त। हायो टाढोको मान्छे त के लड्दै पड्दै आयो क्या हो? छिटो आउनु पर्दैन झन्। नमस्ते, स्वागत छ है। स्वागत बस फनको लागि। अनि अर्को कुरा मोस्ट इम्पोर्टेन्टली आफ्नो गाउँठाउँको चाहिँ के छ, कता के कसो भन्ने कुरा कतिको तपाईँलाई नलेज छ, फ्यामिलियर हुनुहुन्छ भन्ने बारेको लागि चाहिँ यो हामीले टेस्ट पनि हो एउटा। आफ्नो गाउँको बारेमा कतिको थाहा छ तपाईँलाई भन्नु। ल एकछिन सबैलाई तररामा सुन्नु न, तररामा कसैले आन्सर राइट छ भने हात उठाइहाल्नु है। हाम्रो कार्य समितिले सबैले सुन्नु है बसन्त दाइ, तररामा कति दिन र हप्तामा कति दिन र कुन बार चाहिँ हटिया लाग्छ? पहिला खोइ पहिला हाँस्ने को कार्य समिति प्रकाश दाइ हो। ल प्रकाश दाइ अरे दाइ तपाईँले आन्सर त्यहीबाट भन्नु पर्यो। त्यहीबाट ल
दुई दिन ल तालीले स्वागत गरिदिनु होला। नमस्कार। पाइ जितेकोलाई फेरि भन्न पाइकिन भाइ फेरि अनि 10-12 सबैलाई ल अब ल हाम्रो कार्य समितिको सबैजना हेर्नुहोस् है कसले म त यता हेरिरहेको हुन्छु। ल क्वेसन आयो है यस मञ्चको निवर्तमान अध्यक्षज्यू कालसिंह राईज्यू उहाँले चाहिँ कति वर्ष यस हङकङ तररा मञ्चको अध्यक्ष सम्हाल्नु भयो? गेस गर्दा हुन्छ। अध्यक्षको पद के भन्छ? अध्यक्षको पदमा सम्हाल्नु भयो हङकङ तररा मञ्च। यस बहिनी भएन। ल ठिक छ मिलेन अब मिलेन। यस भाउजू मिलेन झन्डै मिल्यो है। किन्बर छैन 13 भन्थे। ठिकै छ 13 भन्नु ठिकै छ यो सक्यो भन्यो भनेपछि तरराको पहिलो सबैभन्दा पहिलो बोर्डिङ स्कुलको नाम के हो? होइन हात उठाऊ है फेरि जसले हात उठायो सुजिन होइन पुरा भन्नु पर्यो नि त। ल राम्रो सोध्दैनौ काम दिनु अरू के छ तर अब दाजु र भाइ भने जस्तै यही क्वेसन जस्तै अर्को क्वेसन तरराको यो पनि पहिलो बोर्डिङ स्कुल थियो होइन? तरराको सबैभन्दा पहिलो पुस्तक पसलको नाम? केटाकेटी होला। ल अर्को क्वेसन अघि हाइवेको कुरा गऱ्यौँ होइन? त्यो कसैलाई थाहा छ हाइवेको नाम? होइन पुगुलो ल अब यो होइन छैन अब दुईटा ल तरहरा सुनसरीको कुन क्षेत्र नम्बरमा पर्छ? निर्वाचन क्षेत्र नम्बर सरी यो के हो? भन्नु पर्यो त नि उसको नानीको लागि ठिक्क भएछ क्या भाँडा कुडा। धन्यवाद बधाई छ। अब लास्ट वान छ है यो एउटा है। गेम ओभर एन्ड कङ्ग्रेचुलेसन। थ्याङ्क यू अब छिट्टै बिङ्गो आउँदैछ है खेला हाल्ने। अब वेलकम मेरो भाइलाई बुहारी। अरे ल वेलकम छ बस्दै गर्छ। ओके लक्ष्मी दिदी सञ्जीव भाइ
भाइ त अनि बिहानदेखि यहीँ छ त हौ। ठिकै छ आफ्नो प्रकाश दाई बुद्ध पुगुलो हेलो हेलो ल हेलो हेलो सबैलाई कुङे पाचय ह्याप्पी चाइनिज न्यु इयर है त लास्टमा जाने बेलामा है जाने बेलामा ए यता त अनि बिङ्गोको टिकट किनेको छैन त दुईजना नयाँले सुर्जा दिदी यता ल सबैलाई हेलो दिपेन भाइ हेलो ल यता सबैलाई ह्याप्पी चाइनिज न्यु इयर है त सबैलाई कुङे पाचय हेलो बिङ्गो गरिहाल्नुपर्छ अब है ओके यस भाइ मनी यता यता बसन्त यता यस सुजेन भाउजू ल ठिक छ इन्जोय गर्नु है त अब बिङ्गो खेलाउने हो यो दुईटा प्राइज रहेछ त कसले कसले हो आम्मा एउटै फ्यामिलीमा दुईटा प्राइज मम्मीलाई कस्तो लाग्यो त अनि कस्तो राम्रो रमाइलो रमाइलो के खेल्नु बिङ्गो खेल्नु ल यहाँ अब बिङ्गो खेल्ने ओके यो दिनु भन्दैछ के त्यो त मिल्दैन त्यो त अब अङ्कल एङ्ग्री हुन्छ नि बिङ्गो खेल्ने ओके रेडी एभ्रीवन रेडी ओके लेट्स गो फर्स्ट आयो फर्स्ट आमामा माई फेभरेट नम्बर क्रिस्टियानो रोनाल्डो डेभिड बेकम नम्बर 7 मा राख 7 राख तिमीले गर ओके ओके अर्को नम्बर आइसक्यो फेरि If you keep on talking, then there is no gift for you, okay? Okay. Keep talking, go home walking. Yeah. 3 को line मा छ double digit. 3 को line मा 3. 38. Correct. 38. 3 and 8. 38. 3. 28. 28. हैन भाकै छैन नि. यो फेरि रङ भयो भने त ढुस हुन्छ नि फेरि. 39. 55. 73 ल उहाँले 5th लाइन जित्नु भएको छ है त अब यो अरूलाई दिनु लाउने एकदम टाइम कन्ज्युमिङ हुन्छ म सबै मैले मेरै हातबाट दिएँ है त अब 5th लाइन गयो है 5th लाइन गन ल लेट्स स्टार्ट फोर्थ प्राइज पनि गयो मैले नै मेरो श्रीमतीलाई दिनु पर्यो के गर्ने दिनु त पर्यो अलिकति आउ न कङ्ग्रेचुलेसन्स ल ताली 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 ल 4th र 5th गयो ल है आर गन ओके ओके नेक्स्ट वान सिंगल डिजिट नम्बर 67 4 पर्यो कुन लाइन सेकेन्ड लाइन ओके लेट्स चेक 68 ल यो सेकेन्ड लाइन पनि हाम्रो बुहारीले लग्नु भएको छ है त ओके दिस फर यु ओके गुड जब अब कुन गयो सरी फर्स्ट र थर्ड मात्रै बाँकी फर्स्ट थर्ड एन्ड हाउसफुल नम्बर रिपिट गर्नु पर्यो यो भएपछि गरौँ ल
90 यो चाहिँ अब हामीले नानी भएर मात्रै उसलाई अब मन भुलाउनुलाई गरेको तर रुल इज रुल हो ल 100 फर यु अब 1000 हाउसफुल यस हाउसफुल 25 ल फाइनल प्राइजको लागि सुरु भयो अब काउन्टडाउन सुरु सकिन आँटिसक्यो यहाँ भनेपछि चाहिँ यो खतरा हुँदैछ नम्बर पुरा छैन क्या हो कसको पर्छ अब सिद्धिन आँटो एक स्टेप माथि हाउकम 5 and 4 for 54 नै हो 5 and 4 54 नो हो कि क्यानो डब्लु गर्नु हो 71 यसो गरेर आउन ठक्क हातले छेलेछ क्या वान चाहिँ यस्तो पल्टिएर छेलेछ क्या ठक्कै यसो गरेर छेलेछ क्या वान चाहिँ यस सकिन आँट्यो है नम्बर अब ओके 5 and 6 56 दुईटा आयो भने अगाडिको नम्बर चाहिँ हुन्छ नि त 5 and 6 56 4 and 1 41 अबे झाली अबे भर्खर आएको नम्बर 41 1 and 3 13 ओके यो पैसा उसले सारो गर्छ कोबाट दिनु लाग्छ यो खुच्चेबाट यसो गरौँ न के अरे यो फाइनल प्राइस 1000 हो नि त होइन त्यो 30% ट्याक्स गरेर है खै यहाँ 500 को यहाँको यति छ त अलरेडी 3 भाग लगिसकेको